चितवन माधवपुरबाट मेरो आवाज आछ? मेरो आवाज आछ? यसो सिग्नल दिनु त। ओके गुड, धन्यवाद। अब हामी हाम्रो विषयवस्तुमा प्रवेश गर्नेछौँ। मलाई यो विषय जो मिलेको छ सेवाका 5 वरदानहरू, यो अंग्रेजीमा 5-fold मिनिस्ट्री भनेर हामीले सायद त्यो प्रोमोमा पनि गएको होला। 5-fold मिनिस्ट्री अंग्रेजीमा यसलाई सेवाका 5 वरदानहरू वा आत्मिक अगुवापनका वरदानहरू भनेर मैले प्राय 25 वर्ष अगाडिदेखि शब्द चलाइराखेको छु। आत्मिक अगुवापन वा 5 पत्रे सेवा पनि भनिन्छ, यसलाई पञ्चदलीय सेवा पनि भनिन्छ। जेसुकै भने पनि अंग्रेजीमा सायद अलिक सजिलो पर्ला। 5-fold मिनिस्ट्रीको बारेमा हामी हेर्नेछौँ यो 6-7 हप्ताको विषयमा। तर आजको दिनमा हामीलाई दान वरदानहरूको बारेमा किन थाहा हुनुपर्छ, किन हामीले बुझ्नुपर्छ र बुझ्दाखेरि के फाइदा हुन्छ, नबुझ्दाखेरि के घाटा हुन्छ भन्ने विषयमा हेर्नेछौँ। र समग्र रूपमा हामी एकदमै ब्रड सेन्सबाट दान वरदानहरूको बारेमा बाइबलमा 3 वटा हाँगाहरू छ अनि त्यो कुरालाई पनि मध्य नजर राखेर दान वरदानहरूले के फाइदा गर्छ भन्ने विषयमा म आज कुराकानी गर्न चाहन्छु। र सर सबैभन्दा पहिले हजुर मैले सर हजुरको स्क्रिनमा जीवन तामाङ भनेर आएको छ। हामीले वचन रेकर्ड पनि गरिराखेका छौँ। हजुरले नाम चेन्ज गरिदिनु भयो भने एकदम राम्रो हुन्छ होला। सम्भव छ? अहिले तुरुन्तै गर्न मिल्छ कि मिल्दैन? यो हजुर जिमेलबाट के गरिरहेछ? त्यो म्युटको साइडमा राइट क्लिक गरेर मुनि चाहिँ रिनेम भनेर आउँछ सर, त्यो गर्न मिल्छ। ए त्यसो हो? हजुर कोसिस गरौँला ल। त्यो म्युटको उतापट्टि ओके गुड ओके सर, क्यारी अन। थ्यांक यू सो मच। ल, पहिलो कोरिन्थी 14 अध्यायको 1 पदबाट हामी सुरु गर्नेछौँ हाम्रो आजको निम्ति मुख्य पद। र यो तालिमको लागि सन्दर्भमा हामीले दान वरदानको बारेमा डिटेलमा हेर्नुभन्दा अगाडि मुख्य एउटा पदबाट हामी सुरु गर्नेछौँ। पहिलो कोरिन्थी 14 अध्यायको 1 पद म पढ्न चाहन्छु र अरू व्यक्तिहरूलाई पनि पढ्नको निम्ति म उत्साह दिन चाहन्छु है त। पहिलो पद मैले पढेँ, तपाईले स्क्रिनमा आफ्नो ठाउँमा ठुलो स्वरले सँगै पढ्न सक्नुहुन्छ है त। ल, 1 2 3। प्रेमलाई तिमीहरूको लक्ष्य बनाओ र आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख, विशेष गरी अगमबाडी बोल्नका निम्ति। हामीलाई बाइबलले बताउँछ कि अवश्य पनि प्रेम हाम्रो क्रिस्चियन जीवनको मुटु हो, क्रिस्चियन जीवनको ढुकढुकी हो, क्रिस्चियन जीवनको मेरुदण्ड हो। त्यो कुरा छँदैछ। तर हाम्रो सन्दर्भको कारणले गर्दाखेरि आज हामी दान वरदानसँग सम्बन्धित कुरा मात्रै गर्न चाहन्छौँ। प्रेरित पावल, जसलाई हामीले पास्टर पावल भन्छौँ, अगमवक्ता भन्छौँ, प्रचारक भन्छौँ, एउटा ईश्वर शास्त्री जसले लेख्नुभएका सम्पूर्ण महत्त्वपूर्ण कुराहरू जो नयाँ नियममा 13 वटा पुस्तकहरू परमेश्वरले यो व्यक्तिद्वारा दिनुभयो मण्डलीको निम्ति। अनि यो व्यक्तिद्वारा नै परमेश्वरले एउटा महत्त्वपूर्ण कुरा भन्दै हुनुहुन्छ, तिम्रो आत्मिक वरदानहरूका निम्ति उत्कट अभिलाषा राख। यो उत्कट अभिलाषा राख्ने, डिप डिजायरलाई कायम राख्ने भन्ने कुरा गर्दैछ। पानी तिर्खा लाग्यो भने हामी पानीको उत्कट इच्छा लाग्छौँ त्यो पिउनको निम्ति। भोक लागेको छ भने खानालाई खोज्छौँ, वा चिसो धेरै गर्मी भयो भने हामी पौडी खेल्न मलाई मनपर्छ। पौडी खेल्ने ठाउँतिर बेला बेलामा जाँदाखेरि फ्रेस महसुस हुन्छ। अनि यो हाम्रोमा सबैकोमा मासु खान नपाएपछि मान्छेलाई मासु कहाँ पाइन्छ हेर्ने एउटा चाहना हुन्छ नि, हो त्यो कुरा। वा तपाईँको मनपर्ने साथीलाई नभेटेको अवस्थामा भेटौँ लाग्ने एउटा हरेक उपाय गरेर तपाईँले त्यो मार्ग तयार पार्नुहुन्छ। त्यसरी नै आत्मिक वरदानहरूको बारेमा पनि उत्कट इच्छा राख, जान्नलाई, बुझ्नलाई, प्राप्त गर्नको निम्ति। अनि यो कुरो पावलले हामीलाई उत्साह दिनुभएको हामी पाउँछौँ परमेश्वरको वचनद्वारा। परमेश्वरको चाहना हो कि हामीले हाम्रो दान वरदानहरूलाई चिन्नुपर्छ र त्यो चिनेपछि हामीमा भएको कुराहरूको प्रयोग गर्नलाई पनि सहायता गर्छ। र शिक्षाले, त्यो जानकारीले हामीलाई वरदानहरूलाई प्राप्त गर्नलाई पनि सहायता गर्न सक्छ। आजको सन्दर्भमा हाम्रो विषय आत्मिक दान वरदानहरूले हामीलाई के फाइदा गर्छ, फाइदाका कुराहरू। अब हाम्रो सन्दर्भको कारणले गर्दाखेरि अलिकति म तपाईलाई ब्रड सेन्समा कुराकानी गर्न चाहन्छु। बाइबलमा दान वरदानहरूलाई
तोडाको उखानको शब्दमा प्रयोग गर्ने भने मत्ती 25 अध्याय 14 देखि 31 पद। मत्ती 25 अध्यायको 14 देखि तपाईले 31 सम्म हेर्नुभयो भने त्यहाँ तोडाको उखानमा हामीले हेर्यौं भने दान वरदानहरूलाई हामीले तोडा भनेर तोडाको उखानको शब्द सापट्टि लिएर तोडा पनि भन्न सक्छौं। विभिन्न किसिमका तोडाहरू अनि त्यहाँ प्रभु येशूले तोडाको उखानमा भन्नुभएको छ, एकजना मालिकले परदेश जान खोज्दाखेरि एकजना व्यक्तिलाई 5 तोडा दियो, अर्कोलाई 2 तोडा दियो र अर्कोलाई 1 तोडा दियो र मालिकको चाहना थियो फर्केर आउँदाखेरि उसले त्यसलाई वृद्धि गरोस्, विकास गरोस्। अब हामी यो तोडा दिने मालिक भनेर भन्दाखेरि परमेश्वर भनेर बुझ्न सक्छौं, हामी त्यसरी बुझौं। र नोकरहरू भनेको हामी विश्वासी जनहरू भनौं, संसारमा जन्मेका मानिसहरू पनि भनौं, त्यो अर्को पक्षबाट हेर्ने भने। र तोडाहरू भनेर भन्दाखेरि उहाँले दिनुभएका दान वरदान, जसलाई संसारिक भाषामा सिप, खुबी, क्षमता, योग्यता पनि भनेर भन्न मिल्छ। अब यो दान वरदान परमेश्वरले दिनुभएका आशिषहरू पनि भन्न मिल्छ अनि त्यो विभिन्न कुराहरू हुन सक्छ। व्यक्तिगत तवरले परिवारमा मिलेको र एउटा आशिष, भौतिक तवरका आशिषका कुराहरू पनि हुन सक्छ, आत्मिक भनेका कुराहरू पनि हुन सक्छ। समग्रमा यो सबै आशिषहरू जो छ दान वरदानहरू। र हामीले यो कुरा पनि याद गरौं, आत्मिकी मानिसहरूले सबै कुरालाई आत्मिक तवरले हेर्छ र भौतिक मान्छेहरूले सबै कुरालाई भौतिक तवरले हेर्छ। उसलाई आत्मिक कुराको मतलब हुँदैन, उसले त्यसैलाई भौतिक तवरले परिभाषित गर्छ। क्रिस्चियन गायककारलाई तपाईले सोध्नुभयो भने तपाईले कसरी गाउन सक्नुभयो, यो प्रभुको आशिष हो भनेर सायद अन्जु पन्तले भन्नुहुन्छ, हैन? परमेश्वरलाई चिनेको मान्छेले यो प्रभुको आशिष, अनुग्रह, त्यसलाई आत्मिकी तवरले बयान गर्नुहुन्छ। तर त्यही कुरा तपाईले अर्को एकजना गायकलाई सोध्नुभयो भने, धीरज राईलाई होला वा अरू कलाकारहरूलाई सोध्नुभयो भने उनीहरूले यो मान्छेले बुझ्ने यो उसको कला हो, यो उसको सिप हो, यो उसको साधनाको उपज हो भनेर भन्छन्। त्यही कुरालाई ईसाईले, आत्मिक मान्छेले आत्मिक तवरले हेर्छ, अर्को तवरले त्यही कुरालाई उनीहरूले मानसिक संसारिक मानसिकताले हेर्छ। बिली ग्राहम संसारमा राम्रो प्रचारक, तर व्यापारी मान्छेहरूले के सोच्छ, आहा कस्तो राम्रो बोल्ने कला छ, मान्छेलाई क्याच गर्न सक्ने भनेर शारीरिक तवरले हेर्छ र त्यसलाई परमेश्वरको अभिषेक, आशिष भनेर उनीहरूले विचारै गर्दैन। तर आत्मिक तवरले हेर्ने हो भने बिली ग्राहमले वा प्रभुको जनले यो प्रभुबाट मिलेको बोल्ने कला हो भनेर सोच्दछ। त्यही कारणले आत्मिक दान वरदानहरू भनेर भन्दाखेरि पावलले जो भनिराखेको छ, दान वरदानहरूको उत्कट इच्छा राख, बी पैशनेट, बी इगर टु नो अबाउट इट भन्ने कुरा हामीलाई बताएको छ। अब किन, के फाइदा गर्छ, म तपाईलाई 10 वटा फाइदाका कुराहरू बताउन चाहन्छु। 10 वटा फाइदाहरू र त्यो भन्दा अगाडि पछि हामी निर्दिष्ट तपाईले कुराकानी गरौँला। रोमी 6 अध्यायमा हामीले हेर्ने हो भने अलिकति फर्केर जाउँ त। रोमी 6 अध्याय के अरे 12 अध्यायको 3 देखि 6 पदमा हामीले हेर्यौं भने त्यहाँ अनुग्रहका वरदानहरू भन्ने कुरा हामी देख्छौं। र पहिलो कोरिन्थी 12 अध्यायको 4 देखि 11 पदलाई हेर्यौं भने आत्माका वरदानहरूको झुण्ड छ, त्यहाँ अलौकिक वरदानको झुण्ड छ। र एफएसी 4 अध्यायको 11 र 12 पदमा चाहिँ सेवाका 5 वरदानहरू छन्। र हाम्रो यो 6-7 हप्ताको समय चाहिँ फोकस गरेर हामी सेवाका 5 वरदानको बारेमा हेर्नेछौँ, जहाँ प्रेरित, अगमवक्ता, प्रचारक, पास्टर र शिक्षकको बारेमा बताएको छ। त्यसैले यो समग्र सबै 3 वटा नै क्याटेगोरीको वरदानहरूसँग सम्बन्धित कुराकानी, यी कुराले मण्डलीलाई के फाइदा गर्छ भन्ने विषयमा हामीले हेरिराखेका छौँ। पहिलो फाइदा 1 नम्बरको फाइदा, दान वरदानहरू हामीले चिन्दा बुझ्दाखेरि यसले हामीलाई स्वतन्त्र पार्छ। स्वतन्त्रताको अर्को पर्यायवाची शब्द चाहिँ एउटा खुसी, उमङ्ग, ढुक्कपना, निर्धक्कपना, कन्फिडेन्टका कुराहरूसँग जोडिएको छ। येशू प्रभुले यूहन्ना 8 अध्यायको 32 पदमा भन्नुभयो, यदि तिमीहरूले सत्य के हो जानेछौ, तिमीहरूले सत्य जान्यौ भने सत्यले तिमीहरूलाई स्वतन्त्र तुल्याउनेछ। यदि तपाईको दान वरदान मेरो यो हो वा म यो होइन भनेर भन्यो, तपाईँ ढुक्क हुने भयो, स्वतन्त्र हुने भयो। तपाईलाई चाप पर्दैन, कसैसँग तुलना गर्न आवश्यक छैन। म यो हुँ, म मेरो यो स्ट्रेन्थ यो हो, म यो होइन भनेर तपाईलाई भन्नलाई एकदमै सजिलो पर्छ। हाम्रो देशमा तपाईले याद गर्नुभयो भने संसारको एउटा समस्या छ, एउटा वनसँग सम्बन्धित नभएको एकजना व्यक्तिलाई वन मन्त्री बनाइन्छ हाम्रो देशमा।
र उसले लाजै नमानिकन यो मेरो विज्ञताको विषय होइन, तर पनि म लिन्छु, यो त मेरो मौका हो। अनि सङ्गीतको क्षेत्रमा कुनै सुरसार नभएको मान्छेलाई सङ्गीत एउटा सेवाको डाइरेक्टर बनाइन्छ, उसले लाजै नमानिकन म यो चिज लिन्छु भन्छ। नम्रपूर्वक भन्नुपर्ने यो मेरो फिल्ड होइन, म यो व्यक्तिमा यो क्षेत्रमा राम्रो छु, यो व्यक्ति यसलाई दिनुहोस् भनेर भन्नुपर्ने। तर हाम्रोमा बाहिरी संसारमा पनि कुर्सी पाएँ, पद पाएँ, अवसर पाएँ भनेर अवसरमुखी हिसाबमा गएको छ, वरदान सेवाको हिसाबमा सोचिँदैन मैले यो क्षेत्रमा कन्ट्रिब्युट गर्न सक्दिनँ भन्नुको बदलीमा मौकामा हिरा फोर्नुपर्छ भनेर लिने प्रचलन त्यो छ। र त्यो कारणले गर्दाखेरि यसले हामीलाई त्यो समस्या झन्झटबाट बचाउँछ। हालसालै हाम्रो नेपालको मिडियामा तपाईँले थाहा पाउनुभयो, वन मन्त्रीले वनले हामीलाई मजाले कार्बन डाइअक्साइड दिन्छ भनेर भन्दियो। बेइज्जती, आफ्नो पनि बेइज्जती, नेपालभरिको बेइज्जती। कहिले आत्मिक तौरले सेवामा पनि दान वरदान नबुझ्दाखेरि हामीले जुन जिम्मेवारी लिन खोज्छौँ अनि हामीले दुःख पाउन सक्छौँ। नेपाली एउटा उखानले भन्छ, दुःख पाइस मङ्गले, कसको ढङ्गले? आफ्नै ढङ्गले। त्यसैले जब हामीले वरदानलाई चिन्छौँ आफ्नो र अरूको, यसले स्वतन्त्रता, खुसी, उमङ्ग, पारदर्शिता पनि लिएर आउँछ। नत्र कपटपना, बन्धनका कुराहरू, यो विभिन्न कुराहरू यसले लिएर आउन सक्छ। त्यसैले प्रियहरू, आफ्नो वरदान बुझौँ। मेरो आफ्नो सवालमा म 1992 मा अमेरिकामा बाइबल कलेजको निम्ति जाँदै थिएँ। जाँदै मलाई प्रस्ताव गर्ने मान्छेहरूले, जसले मलाई बाइबल कलेज पठाउनलाई त्यो उत्साह दिनुभएको थियो, स्पोन्सर मिलाइदिनु भएको थियो, उहाँको एउटा प्रस्ताव थियो, सुखदेव तपाईँ त्यहाँबाट कलेज सिद्धिनसाथ तपाईँ अमेरिकाको न्युयोर्कमा भएको एउटा चर्चमा, नेपाली एसियन चर्चमा पास्टर बन्नुहोस्। मैले सिधै उहाँलाई भने, धन्यवाद तपाईँको प्रस्तावको निम्ति, तपाईँको प्रेम वास्ताको निम्ति धन्यवाद, तर परमेश्वरले मलाई नेपालको निम्ति बोलाउनु भएको छ र नेपाली इसाई जगतको निम्ति म बोलाइएको हुँ, अमेरिकामा बस्नुको निम्ति होइन। म जाँदैछु फर्केर आउनुको निम्ति। मैले त्यहाँ जाँदाखेरि पनि मान्छेलाई भने, आई हेभ कम हियर टु गो ब्याक टु माई विलेज, टु माई कन्ट्री भनेर भन्न सकेँ ढुक्कसँग। यसले मान्छेलाई कुर्नुपर्ने, प्रार्थना गर्ने, लिङ्गरिङका कुरा आएन। म स्पष्ट थिएँ, आइ एम कल्ड फर नेपाल एन्ड नेपाली चर्चेस। त्यसपछि नेपाल फर्केर आएँ। नेपाली फर्केर आइसकेपछि म काठमाडौँमा झन्डै 4 वर्षको उमेरदेखि झन्डै 26-27 वर्षसम्म त्यहीँ नै हुर्केँ। मैले त्यहीँ पठन पाठन मेरो त्यहीँ भयो, प्रभुलाई त्यहीँ नै चिने, विवाहबारी त्यहीँ भयो। झन्डै सानोदेखि बसेको कारणले काठमाडौँ चाहिँ मेरो घर जस्तो फिल भयो थियो। अनि त्यो, तर मेरो चर्च अब एजी ब्याकग्राउन्डबाट म आएको हुँ। अहिले तपाईँले गुन्जबहादुर तामाङ वा स्यामुएल बोम्सन भनेर काठमाडौँको बेथेल एजी चर्च भनेर पुरानो बानेश्वरमा 32 पुतलीमा छ। अनि पास्टर स्यामुएलले मलाई भन्नुभयो, म चितवनमा आउने, मेरो आफ्नो गाउँ फर्क अभियान गर्ने विचार गर्दै थिएँ। मेरो आफ्नो गाउँमा म जानुपर्छ भन्ने अगुवाई प्रभुले दिइराख्नु भएको थियो। तर मेरो पास्टरले प्रस्ताव राख्नुभयो, सुखदेव तिमी गाउँ नजाउस्, जिरोबाट सुरु गर्नुपर्छ, बरु तिमी काठमाडौँमा बस्छ, पास्टरको काम गर यही बेथेल चर्चमा। म अमेरिका पढ्न जान्छु, म पढेर फर्केर आएपछि तिमीलाई नै जिम्मा दिन्छु, म पुरै छोडेर अन्त जान चाहन्छु, उहाँले भन्नुभयो। उहाँले अब पास्टर अगुवाको रूपमा अनुरोध गरिसकेपछि मैले उहाँलाई भने, दाजु मलाई तपाईँले कम्तीमा पनि 6 महिना दिनुहोस् न त। मेरो हृदयमा त म जानलाई तयारी थिएँ, चितवन आउनलाई। तर उहाँले फेरि प्रस्ताव गर्नु भएपछि मैले 6 महिना चाहिँ मागेँ। अगुवाले भन्नुभएपछि अलिक सिरियसली म प्रार्थना गर्छु भनेर। तर 6 महिना लागेन। मेरो हृदयमा 6 दिनभित्रमा नै मलाई थाहा थियो म शिक्षक हुँ, म पास्टरको सेवाको निम्ति बोलाएको मान्छे होइन। म ट्रेनिङ सेन्टरमा, वाइबएमको ट्रेनिङ सेन्टरमा लामो समयदेखि काम गरिराखेको, र मलाई थाहा थियो मेरो हृदयमा परमेश्वरले मलाई शिक्षाको सेवाकाईको निम्ति बोलाउनु भएको छ भन्ने कुरा म निश्चित थिएँ। र पास्टर बाबुलाई 6 दिनभित्रमा भने, दाजु मलाई माफ गर्नुहोस्, म चितवन जान चाहन्छु, परमेश्वरले मलाई चितवनमा बोलाउनु भएको छ, मूलतया पास्टरको सेवा गर्नलाई होइन, तर शिक्षाको सेवाकाईको निम्ति म स्वतन्त्र भएँ। मलाई चाप छैन। अनि मान्छेहरूले सम्मान गरेर पास्टर भनेर सम्बोधन गर्नुहुन्छ, र तपाईँलाई थाहा छ सेवकाईमा नेपालमा पास्टर भएन भने त्यो मान्छे सेवकै होइन भन्ने गल्ती परिपाटी पनि कता कता लुकिसकेको छ। काठमाडौँमा दरोसँग छ, तितो सत्य बोल्ने मान्छे म हुँ, र नेपालमा पनि तिमी पास्टर होइन भने त तिमीले सेवा नै गरेका छैन, एल्डर भएर, डिकन भएर, बिशप भएर, अन्य भएर त हुँदैन भन्ने एउटा सोचाइ पनि छ। त्यो बीचमा 5 पोल मिनिस्ट्रीको यो टिचिङ जो मैले गर्दैछु, यो अर्थमा यो एकदमै प्रगतिशील क्रान्तिकारी शिक्षा हुन सक्छ कतिपय व्यक्तिहरूको निम्ति। मलाई थाहा छ यो शिक्षा
असुरक्षित पास्टरहरूले मन पराउँदैन। त्यसैले हामीले सबै दान वरदानहरूको बारेमा बुझ्न आवश्यक छ। म सुरक्षित छु, मलाई शिक्षक भनेर परिचित हुन चाहन्छु। म पास्टर सुखदेव गिरी भनेर हाम्रो चर्चमा बाइ द वे हाम्रो चर्चमा पास्टर भन्ने शब्द खासै चलाउँदैनौँ। हामीले आत्मिक अगुवाहरू भनेर भन्छौँ। 4 जना अगुवाहरू छौँ, सहयोगी झुन्डहरू तल हुनुहुन्छ र मलाई कुनै आपत्ति छैन। आजभोलि एउटा संस्कार छ, पास्टर बाउ, गुरु बाउ, रेभरेन्ड, मलाई सब चिजहरू व्यक्तिगत रूपले मन पर्दैन। हाम्रो चर्चमा दाजु भाइ, दिदी बहिनी, अङ्कल आन्टी, बडाबा भन्ने शब्द, भाइ भन्ने शब्द चलाउँछौँ हामी अगुवाहरूको बिचमा। हामीले त्यो औपचारिकतामा भन्दा पनि सम्बन्धमुखी समाजमा गयो, पदमुखी समाजमा होइन, औपचारिकतामा भन्दा पनि सम्बन्धमुखी शब्द चलाएका छौँ। अब हाम्रो जस्तै सबैले गर्नुपर्छ भन्ने मलाई छैन। तपाईँहरूको आफ्नो ठाउँमा आफ्नो किसिमको होला। कसैलाई पास्टर भनिदिएन भने भातै नपच्ने जस्तो पनि हुन्छ भने अब त्यो त कमजोर मानसिकता हो भन्छु म। त्यसैले त्योबाट चाहिँ हामी बस्नुपर्छ। त्यही कारणले आफू सुरक्षा स्वतन्त्रताको निम्ति, उमङ्गको निम्ति हामीलाई यो कुरा चाहिन्छ। अर्को दोस्रो बुदामा जाउँ, समयको कारणले गर्दाखेरि अर्कोमा जान्छौँ। तपाईको दान वरदान तपाईले चिन्नु भयो, थाहा पाउनु भयो भने यसले तपाईलाई साहस दिन्छ, शक्ति प्रदान गर्छ। तपाई साहसिलो हुन्छ र शक्ति आत्मिक तौरले मानसिक रूपमा तपाईलाई ऊर्जा दिन्छ। प्रेरित 2 अध्यायको 13 देखि 37 पदमा हामीले हेर्ने हो भने जब मानिसहरू माथि पवित्र आत्मा आउनुभयो, तिनीहरूले परमेश्वरको आत्माबाट त्यो तरो बत्तिस्मा प्राप्त गरिसकेपछि मानिसहरूले विरोध गरे। यिनीहरू त जाड खाएर बोल्दैछन्, हल्ले पार्टीहरू, मथुहरू, यिनीहरू हल्ला गर्दैछन् भनेर भन्दै गर्दाखेरि त्यो बीचमा पत्रुस, जसलाई प्रभु येशूले मण्डलीको भेडाहरूलाई चराउनलाई, जतन गर्नलाई बोलाउनु भएको पास्टरको एउटा अगुवाको सेवकाईको निम्ति, अनि यो व्यक्ति अगुवाको निम्ति बोलाइएको हो भन्ने कुरा बुझेको छ र उसले त्यो भिडमा मान्छेहरूले विरोधको भाषा बोल्दै गर्दाखेरि उठेर खडा भएर साहससँग मानिसहरूलाई शक्ति साथ परमेश्वरको वचन प्रचार गर्यो। मानिसहरू, तपाईहरुले सोच्नु भयो जस्तै हामी जाडले मातेका छैनौँ, हामी परमेश्वरको प्रतिज्ञा अनुसार यस्तो भएको छ भनेर दरोसँग उसले प्रचार गर्यो र त्यो शक्तिसँग उसलाई थाहा थियो आफ्नो वरदान, आफ्नो बोलावट थाहा थियो, उसको काम कर्तव्य थाहा थियो र उसले त्यहाँ जो बोल्यो र त्यो बोली सुनेपछि तपाईले 37 र 38 पदमा 2 अध्यायको प्रेरित 2 अध्यायको 37-38 मा हेर्नुभयो भने यो कुरा सुनेर तिनीहरूको हृदय छिया भयो र तिनीहरूले प्रेरितहरूलाई सोधे, ए भाइयो, अब हामीले के गर्नुपर्छ? अनि एकजना पत्रुस जो राम्रो प्रचारक पनि थियो, उसले मौकामा हेराफोरी हाल्यो, हेर्नुहोस्, अब तपाईले पश्चाताप गर्नुहोस्, तपाईले पाप मोचनको निम्ति पश्चाताप गर्नुपर्छ अनि पवित्र आत्माको वरदान पाउनुहुनेछ भनेर भन्यो। 3000 मानिसहरूले एकै दिनमा नै विश्वास गर्यो। त्यसैले यसले शक्ति दिन्छ अनि त्यो शक्तिले नै हामीलाई अर्को आशिषको निम्ति ढोका खोलिदिन्छ। यसले जुवाहरू तोड्ने, बन्धनहरू तोड्ने काम पनि गर्न सक्छ। अर्को कुरामा हामी हेर्नेछौँ, प्रेरित 3 अध्यायको 1 देखि 10 पदमा फेरि पत्रुसले नै यो कुरा बोलिराखेको छ। पत्रुस र यूहन्ना प्रार्थना गर्न गइराखेको छ नियमित रूपमा र उनीहरूसँग एकजना मानिसले आशा गरेर पैसा माग्यो। पत्रुससँग पैसा थिएन, ब्रोक मिशनरी थियो भनौँ न, हो पैसा नभएको मिशनरी। अब संसारमा टन्न मिशनरीहरू पनि छन्, पैसा टन्न भएका, फन्ड रेज गर्न जानेका सिपालु मान्छेहरू पनि छन्, अनि अर्को सोझो मान्छेहरू छन् जसकोमा चाहिँ उनीहरू कर्म धेरै गर्छ तर बिचरा काम गर्ने कालो मकै खाने भालु अवस्था पनि नेपालमा छ, संसारभरि पनि छ। उनीहरू थोरै काम गर्ने, कहिलेकाहीँ टन्न पैसा भएका मान्छेहरू, अनि धेरै काम गर्ने, तिनीहरूकोमा बिचरा पैसै नहुने, अभावमा सङ्घर्षमा बाँच्ने मान्छेहरू पनि नेपालमा छ। यो पत्रुसकोमा यो अवस्था छ, पैसा छैन, दिन त चाहन्थ्यो नि माग्ने मान्छेलाई, तर उसँग भएको एउटा वरदान थियो, चङ्गाईको वरदान। हालेलुया, चङ्गाईको वरदान थियो, आश्चर्य कर्मको वरदान थियो, उसकोमा अगमबाणीको वरदान थियो। उसले बुझेको थियो नि, र उसले यो पनि बुझेको थियो, तिमीहरूले बोल्नु पर्ने समयमा के बोल्नु पर्ने हो चिन्ता नगर, पिताले तिमीलाई त्यो आत्माद्वारा अगुवाई गर्नुहुन्छ भन्ने कुरा पनि उसले बुझेको थियो। र यो बेलामा उसले ठिक तपाईले अगमबाणीको वरदान उसलाई प्रयोग गर्यो। हेर, सुन चाँदी मसँग छैन, प्रचारको वरदान पनि हो, अनि तर मसँग जे छ म त्यो तिमीलाई दिन्छु, नासरतको येशू ख्रीष्टको नाममा हिँडडुल गर। उसले आफ्नो चङ्गाईको वरदानलाई, विश्वासको वरदानलाई प्रयोग गरेको छ र त्यो व्यक्ति साँच्चै नै जागेर
त्यो हिँड्न थाल्यो र मानिसहरूमा परमेश्वरको महिमा भयो। त्यसैले परमेश्वरको महिमा यसले गरेको छ। मण्डली वृद्धिको निम्ति पनि यसले सहायता गरेको छ। अफ्रिकामा तपाईले हेर्नुभयो भने राइनोहल बङ्की उहाँ केही वर्ष अगाडि बित्नुभयो अनि उहाँ राइनोहल बङ्की शक्तिको साथमा आश्चर्य कर्म, चिन्ह, छुटकाराको सेवा लिएर उहाँ अफ्रिकामा जानुभयो। उहाँको बोलावट अफ्रिकाको निम्ति थियो। नेपालमा मान्छेले बोलाउँदाखेरि प्राय उहाँ आउन मान्नु भएन, किनभने उहाँको प्यासन, विश्वास, उहाँको समर्पण सकभर अफ्रिकाको निम्ति थियो। त्यही कारणले शक्तिशाली रूपमा उहाँले आफ्नो दान वरदानलाई त्यहाँ उहाँले प्रयोग गर्नुभयो। हो, अरू ठाउँमा पनि तालिम दिनुभयो, तर कोही मान्छेको बोलावट एक ठाउँको निम्ति हुन सक्छ, वरदानहरूलाई सँगै मिलाएर लैजाँदाखेरि त्यसले शक्तिशाली काम गर्न सक्छ। तेस्रो बुदामा हामी जाउँ। तेस्रो बुदामा व्यक्ति वा समूहलाई विजयी तुल्याउँछ। तपाईको दान वरदान उचित तपाईले प्रयोग गर्दाखेरि तपाईले पनि विजय प्राप्त गर्नुहुन्छ र तपाईको कारणले, तपाईको विजयको कारणले कहिलेकाहीँ समूहलाई ठूलो विजयतामा डोर्याउन सक्छ। एकछिन दाउदलाई विचार गरौँ। दाउद राजा, दाउदको पुरानो नियममा पहिलो सामुएल 17 अध्यायमा हामीले यो कुरा थाहा पाउन सक्छौं। गोलियत नाम गरेको एकजना व्यक्तिले इजरायलीहरूलाई धम्की दिन्थ्यो, एक्लै आएर हे इजरायलीहरू तिमीहरूलाई भुट्टो बनाउँछु, एकजनाले थर्काइदिने। राजा साउल पनि थर्किरहेको थियो। इजरायलीहरू सेना, पुरै सेना डराएर एउटा कुनामा र अर्को कुनामा बसेर हेर्ने काम गर्थ्यो। एक्लैले गोलियतले थर्काइदिरहेको थियो। यो बीचमा खाजा पुर्याउन गएको एकजना फुच्चे दाउद केटो गयो, तर उसको वरदान के थियो? उसले थाहा पायो, ओहो त्यो बेखतनेले हामीलाई दुःख दिने। अनि उसको परमेश्वरप्रतिको एउटा विश्वास थियो। परमेश्वरप्रतिको उसको विश्वास, उसको संगीतको वरदान जसले उसलाई आनन्द उमङ्ग दिइराखेको थियो, र उसको वरदान, उसको सिप, खुबी, संसारिक तपाईले भन्यो उसको सिप वा खुबी के थियो? घुइत्रो चलाउन सक्ने। उसले सम्झ्यो म यो नाथे गोलियतलाई हेर्दाखेरि लम्बुजी छ, यो लम्बुजीलाई ठीक गरिदिन्छु। त्यसले मलाई टिङ्गुजी भन्ला, तर म लम्बुजीलाई ठीक गर्छु। म मेरो घुइत्रोले ठीक त्यसको कमजोरी पाटो यो खाली छ त्यहाँ लगाउन सक्छु भन्ने उसकोमा विश्वास थियो। परमेश्वरमा विश्वासको वरदान थियो, साहसको वरदान थियो, र प्राकृतिक तपाईले भन्ने भने उसको घुइत्रो हान्ने कला, सिप थियो। त्यो आत्मिक तपाईले हामी हेरौं, त्यो परमेश्वरबाट आएको असल कुरा उसमा थियो। अनि त्यही कुरालाई प्रयोग गर्यो र दाउदले घुइत्रो हानेर नै उसलाई प्रहार गरेर विजय गर्यो। याद गर्नुहोस् त, दाउदले जयवन्त हासिल गर्यो, विजय हासिल गर्यो व्यक्तिगत तपाईले, तर यो विजय गोलियतलाई ढाल्दाखेरि उसको टाउको काटिदियो उसैको तरबारले। तर दाउदको लागि पनि उसको लागि मात्र सेलिब्रेसन गर्ने विषय बनेन, तर सारा इजरायलीहरूले सेलिब्रेट गर्ने एउटा मौका पायो। सारा इजरायलीहरूको जित भयो। दाउदले जितेको, दाउदले लडेको, तर इजरायलीहरूले पनि आशिष महसुस गर्न सके। त्यसैले हामीले जब दान वरदानलाई प्रयोग गर्छौं, दिनेले पैसा दिन्छ, उसलाई पनि आनन्द खुसी लाग्यो, पाउने मान्छेलाई पनि प्रभुको काम भयो, प्रचार गर्नेले प्रचार गर्छ, उसले गर्दा प्रभुलाई कसैले ग्रहण गर्यो भने उसलाई पनि खुसी भयो, त्यो मान्छे र उसको सारा परिवार प्रभुमा आउँछ र त्यहाँ नयाँ मण्डली सुरु हुन सक्छ। व्यक्तिगत जितले सामूहिक जितलाई पनि लिएर आउन सक्छ। त्यसैले हामीले हाम्रो दान वरदान जे छ त्यो कुरालाई बुझेर परमेश्वरको महिमाको निम्ति, चाहे भौतिक होस् चाहे आत्मिकी होस्, चाहे मान्छेले त्यसलाई चिनोस् वा नचिनोस्, चाहे मान्छेले तपाईलाई पहिचान गरोस् वा नगरोस्, इट डज नट म्याटर। खुरुखुरु हामीले इमानदारीतापूर्वक, प्रेमपूर्वक परमेश्वरको महिमाको निम्ति र मानव जातिको भलाइको निम्ति हामीमा भएका सिप खुबीलाई प्रयोग गर्न सक्छौं र हाम्रो वरदानले हामी विजय हासिल गर्न सक्छौं, अरूलाई पनि विजय हुन सक्छ। र यो कथामा, यो दाउदकै घटनामा हामीले बुझ्नुपर्ने एउटा कुरा के छ भने कहिलेकाहीँ हामी अर्काको वरदानलाई प्रयोग गरेर जित हासिल गर्न खोज्छौं, होइन। हामीले हाम्रो वरदानद्वारा, हाम्रै सिप, कला, कौशललाई प्रयोग गरेर विजय हासिल गर्छौं। दाउद फुच्चे जसलाई 16 अध्यायमा राजा अभिषेक गरिसकेको थियो अगमवक्ताले, तर राजा औपचारिक रूपमा भइसकेको थिएन। अनि साउलले यो कुरा थाहा पाएर आत्मिक तवरले उसलाई के मन पर्यो, यो फुच्चे केटाको साहस देखेर, बाबु मेरो लुगा लगाऊ, मेरो तरबारहरू बोकेर जाऊ, मेरा यी सामानहरू हतियार लिएर तिमी युद्ध गर्न जाऊ। दाउदले लगायो, तपाईले देख्नुहुन्छ दाउदले लगायो, तर उसलाई कस्तो लाग्यो?
सानो सानो छोराछोरीहरूले कहिलेकाहीँ बाबुआमाको लुगा लगाउँछ नि, मेरो छोराछोरीहरूले, मेरो छोरी रचना सानो छँदाखेरि आमाको लुगा लगाउने, बाउको लुगा खुब लगाउनु मन पर्ने, हाँसो मजा लाग्थ्यो। तर बाबुआमाको लुगा लगाएर उसलाई वाङलाङ हुन्छ है। त्यसैले छोराछोरीहरूले पनि, छोराहरूले पनि, मेरो दुईटा छोराहरूले पनि प्राय मेरो जुत्ता चाहिँ लगाएर हिँड्ने कोसिस गर्थे। ठुलो तपाईहरुको पनि त्यसो गर्यो होला। बच्चालाई त्यो लाग्छ, सायद दाउदलाई त्यही नै महसुस भयो। त्यत्रो अग्लो राजा साउल त अग्लो थियो नि, त्यो मान्छेको लुगा लाउँदा उ गर्दा मलाई सुहाउँदैन, यो त बाउको जस्तै भयो, बाजेको जस्तो भयो। अनि उसले एक समय कोसिस गर्यो, तर फिर्ता गरेर आफ्नो जे छ त्यही कुरालाई लिएर प्रयोग गर्यो। त्यसैले प्रियहरू, हाम्रो वरदान चिन्ने र जे छ, चाहे सानो होस् ठुलो होस्, प्रत्यक्ष रूपमा मान्छेले देखेको होस् नदेखेको होस्, खुरु प्रयोग गर्ने, त्यसले हामीमा विजय, आनन्द, खुसी लिएर आउँछ र यो विजयले अरूहरूलाई पनि आशिषित तुल्याउँछ। यो परमेश्वरको इच्छा चाहना हो। त्यसैले यो कुरा बोल्ने मान्छेले बोल्नु पर्यो। मेरो निम्ति एउटा मेरो सेवकाई, म आवाज उठाउने बाइबल शिक्षक हुँ। शिक्षक मात्र हैन, म भन्दा धेरै राम्रा शिक्षकहरू हुनुहुन्छ थियोलोजिकली, तर म आवाज उठाउने बाइबल शिक्षक हुँ। त्यो भनेको के हो? जुन विषयमा मान्छेले आवाज उठाउनु पर्छ, बोल्नु पर्छ, त्यो विषयमा बोलिएको छैन नेपाली समाजमा। किन बोल्दाखेरि मान्छेलाई छुचो भइन्छ कि वा के भन्ला कि मान्छेले मेरो निम्ति ढोका बन्द गरिदिन्छ कि मलाई अस्वीकार गर्छ कि मेरो पैसा रोकिदिन्छ कि भन्ने डर हुन सक्छ। अनि त्यही भएर कहिलेकाहीँ सत्य कुरा जानेर पनि मान्छेहरूले बोल्दैनन्। 5 पत्रे सेवाको बारेमा मैले धेरै शिक्षक साथीहरूलाई सोधेको छु, साथीहरू तपाईले यो विषयमा किन नबोल्नु भएको? उहाँहरूको भनाइ त्यही नै छ, सुखदेवजी हामीले यो विषयमा बोल्यौं भने पास्टरहरूले हाम्रो ढोका बन्द गरिदिनुहुन्छ, हाम्रो जो सेवा भइरहेछ त्यो बन्द हुन सक्छ। त्यसैले चुप्प लागेर बस्दाखेरि नछुने र शान्तसँग बसिराखेका छौं। मलाई लाग्छ हामीले चुप्प लागेर बस्यौं भने, हामीले बोलेनौं भने कसले बोल्ने? यो विकृति विसङ्गति बढिरहन सक्छ, अज्ञानतामा मानिसहरू रहिरहन सक्छन्। स्वतन्त्रतामा मानिसहरूलाई ल्याउनुको निम्ति बोल्नुपर्छ। म बोल्ने एउटा आवाज उठाउने बाइबल शिक्षक हुँ। त्यसैले म बोल्छु। मलाई थाहा छ यो विषय असुरक्षित पास्टरहरूलाई पटक्कै मन पर्दैन। उहाँहरूको विचार अनुसार पास्टर मात्रै हो, अगमवक्ता, शिक्षक, प्रेरित, अरू किन चाहियो टिम? एक्लैले अपन करेगा, जङ्गबहादुर शैलीमा गरे भइहाल्छ नि, हिटलर शैलीमा गरे भइहाल्छ नि भन्ने सोचाइ पाल्ने मान्छेहरू पनि संसारभरि छ। त्यो कारणले गर्दाखेरि पनि हामीलाई सन्तुलित तपाईँले आफ्नो दान वरदानहरू अनुसार बोल्नुपर्छ। मान्छेलाई मन नपर्ला त्यो बेलामा, तर तपाईको सत्य कुराले, तपाईले प्रयोग गरेका कुराहरूले एक दिन त्यसले आशिष लिएर आउन सक्छ। मैले प्राय मान्छेलाई गर्छु, मैले यो जति पनि कुराहरू भन्छु, मेरो कुराहरू सायद 25-30 वर्ष लाग्ला कतिपय व्यक्तिहरूलाई, वा कति मान्छेले 25-30 पटक फेरि सुन्नु पर्ला, वा 25-30 जनासँग पास्टर अगुवासँग साँच्चै नै छलफल गरेर हो त सुखदेवले भनेको कुरा भनेर छलफल गर्नु पर्ला। त्यसैले मान्छेले तर बुझ्न सक्दैन भन्दैमा, मान्छेले पचाउँदैन भन्दैमा नबोल्ने काम पनि गर्नु भएन। बोल्नेले बोल्नु पर्यो। आमेन। बोल्नेले बोल्नु पर्यो, दिनेले दिनु पर्यो, हैन? अन्तर्विन्ती गर्नेले गर्नु पर्यो। जे वरदान छ त्यसलाई प्रयोग गरिराख्ने। अर्को बुद्धमा जाउँ, समय हाम्रो रफ्तारमा बढिराखेको छ। अर्को, सबैले प्रयोग गर्दाखेरि झन् ठुलो आशिष आउँछ। सबले मिलेर सगोलमा भनिन्छ नि, एक थुकी सुकी 100 थुकी नदी, कोलाबरेटेड एफोर्ट भयो भने सबैले आफ्नो दान वरदानलाई प्रयोग गर्दाखेरि धेरै राम्रो हुन सक्छ। प्रेरित 2 अध्यायमा तिनीहरू सबैले अन्य भाषा बोलेको छ। 120 जनाले, तपाईलाई थाहा छ के भयो? 120 जनाले बोल्दाखेरि त्यसमा शक्ति भयो। म सिनर्जी एफएम मा काम गर्थेँ, मलाई त्यो शब्द एकदमै मन पर्छ। सिनर्जी भनेको कम्बाइन्ड इनर्जी हो के? यो एनर्जी, यो एनर्जी, यो एनर्जी, यो एनर्जी, सबैको एनर्जीलाई कम्बाइन गर्दा सिनर्जी हुन्छ। त्यसैले जब हामीले सबैले आफ्नो वरदानहरूलाई प्रयोग गर्दै जान्छ, मिलेर एकतामा एकअर्कालाई सम्मान आदर गर्दै सह अस्तित्व गर्दै, त्यो चाहिँ शक्तिशाली हुन्छ। कुलोलाई, त्यो 20 इन्चको कुलोलाई एकै ठाउँबाट बगाउँदाखेरि मान्छे बगाइदिन सक्छ भने तपाईले 20 ठाउँमा वा 40 ठाउँमा डाइभर्ट गर्नुभयो भने त्यो सानो तुरतुर गर्ने सानो बाबुले पिसाब गरेका जस्तो पानी आउन सक्छ। त्यसले केही पनि हुँदैन, न उसलाई हुन्छ न उसलाई हुन्छ। तर कम्बाइन भएर जाने हो भने त्यसले सिँचाइ गर्न सक्ने भयो, त्यसले तहल्का मचाउन सक्छ, बिजुली पनि निकाल्न सक्छ नि। त्यो 20 इन्चीको पानीले त मजाले त्यो 50-60 घरलाई बिजुली बाल्न सक्छ, समय र ठाउँ अनुसार त्यो झार्न सक्यो भने, अझ बढीलाई पनि। त्यसैले दान वरदानहरू
यिनीहरूले सँगै मिलेर परमेश्वरको महिमा प्रशंसा गरेको छ। सारा भिड त्यो आवाजले गर्दा खिचियो र त्यसपछि पत्रुसले प्रचार गर्यो र 3000ले बत्तिसमा लिएको हो। अन्य भाषा जस्तो साधारण देखिएको, संसारको नजरमा हेर्दाखेरि मूर्खता देखिएको वरदान सबैले मिलेर प्रयोग गर्दाखेरि पहिलो मण्डली सुरु भएको हो। कति मान्छेलाई अन्य भाषा एकदमै मन पर्दैन भने एउटा सत्यता, पहिलो मण्डलीको वृद्धि हुनुको निम्ति अन्य भाषा यो दान वरदानले भयंकरै मद्दत गरेछ। प्रेरितको पुस्तकभरि हामीले हेर्ने हो भने अलौकिक दान वरदानहरूले मण्डली वृद्धिमा मद्दत गरेछ। आज पनि परमेश्वरको निम्ति जब मिलेर युनाइटेड फोर्समा मान्छेले काम गर्छन् त्यहाँ शक्ति हुन्छ। नेपालको मण्डलीमा मिडियाहरू डिभाइडेड छ। सेकुलर मिडिया पनि, इन्टरनल मिडिया पनि, पोलिटिकल लाइनमा पनि सेकुलर पनि मेरो ग्रुपले मात्र गर्ने भन्ने अहम इगो मानसिकता छ। क्रिस्चियन सर्कुलेसनमा पनि दुःखको कुरा मेरो ग्रुपले मात्र गर्छ, म मात्र अभिषिक्त, अरू सबै कनिष्ठ, म चाहिँ वरिष्ठ भन्ने एकदमै तुच्छ मानसिकता जो चाहिँ देवी देवताहरूको समयदेखि चलेको छ, त्यही आत्माले हाम्रो नेपाली समाजमा क्रिस्चियन सोसाइटीमा पनि काम गरेछ। त्यसैले दान वरदान मिलेर गर्दाखेरि ठूलो आशिष लिएर आउन सक्छ। भजन संग्रह 133 मा बताइएको कुरा जो एकतासँग सम्बन्धित छ, यो कुरा लिएर आउन सक्छ। अर्को बुदामा जाउँ, युनाइटेड फोर्स। झुण्ड कार्य परमेश्वरको योजना हो, परमेश्वरको चाहना हामीले टिम वर्क गरौँ। रोमे 12 अध्यायको 3 देखि 6 पदमा सबैले आफूलाई चिन्ने र एक अर्काको सह अस्तित्वलाई स्वीकार गर्ने, हामीले एकअर्कालाई एकदमै स्वीकार गरेर अगाडि बढ्दाखेरि एकदमै राम्रो छ। पहिलो कोरिन्थी 12 अध्यायको 27 पद चाहिँ पढौँ। मेरो छोरीको नामसँग मिल्ने एकजना व्यक्ति मैले देखेँ, रचना मगर भनेर मैले देखेको छु स्क्रिनमा, र रचना नानीले चाहिँ यसलाई पढ्दाखेरि कसो होला भन्ने मलाई लागेको छ। मेरो छोरीको सम्झना पनि हुने अनि त्यसैले अनि तपाईहरुको त्यो प्रतिनिधि पनि हुने श्रोताहरुको भन्ने हिसाबले पनि पहिलो कोरिन्थी 12 अध्यायको 27 पद लाई रचनाले पढिदियो भने राम्रो हुन्छ। रचना अझै त्यहाँ छ कि छैन ठ्याक्कै थाहा भएन, मेरो आँखा अलिकति नजिकको मात्र देख्छु, त्यहाँ स्क्रिनमा मैले टाढाको पढ्न सकिरहेको छैन। छ भने यसो हेरौँ त, ल त्यो पढ्नको निम्ति सुविधा उहाँलाई दिउँ क्यारे। त रचना नानी रचना मगर, ल छोरी पढौँ त। तिमीहरू ख्रीष्टका शरीर हौ र हरेक त्यसका अङ्गहरू हो। तिमीहरू ख्रीष्टको शरीर हौ र हरेक ख्रीष्टका अङ्ग हो। पावलले यो कुरा हामी शरीरको अङ्गसँग, हरेक दान वरदान पाएका मान्छेहरू चाहिँ एउटा शरीरको अङ्गसँग तुलना गरिएको छ। येशू प्रभु हाम्रो मण्डलीको शिर हुनुहुन्छ, त्यसपछि अरू व्यक्तिहरू चाहिँ शरीरको अङ्ग हो, त्यो मण्डलीको अङ्ग। त्यसैले म मात्रै भनेर कसैले पनि भन्नु भएन, आँखाले म मात्रै ठुलो भनेर भन्नु भएन, नाकले पनि होइन, तर मिलेर जसरी शरीरको अङ्गले आफू मिलेर काम गर्छ, सह अस्तित्वलाई स्वीकार गर्छ, त्यसरी नै हामीले पनि स्वीकार गर्नुपर्छ। मलाई लाग्छ नेपालको मण्डलीमा पास्टरहरूले अब नम्र भएर यो कुरा भन्नुपर्छ, एहे हामीले यो शिक्षा दिएनौँ। मण्डलीमा प्रेरितहरू पनि छन्, प्रचारक पनि छन्, अगमवक्ता पनि छन्, शिक्षक पनि छन्, एल्डर डिकन पनि छन्, म मात्र होइन मलाई मात्र नहेर भनेर पास्टरले यो शिक्षा सिकाउन थाल्नुपर्छ। त्यसैले म पनि हाम्रो त्रिएक चर्चको बाहिरको शब्दमा प्रयोग गरेँ भने पास्टर हुँ, तर मैले त्यो शब्द चलाउन चाहन्न। किनभने पास्टर चाहिँ पद जस्तो भयो। त्यसैले पद भन्ने त्यो मानसिकतालाई तोडेर हामी सम्बन्धमुखी बनाऊ, दान वरदान सबैलाई समान किसिमले आदर गरौँ भन्ने हिसाबमा मैले हाम्रो चर्चमा नमुनाको रूपमा राखेँ। हामी अगुवाहरू मिलेर बत्तिसमा दिन्छौँ, प्रभुभोजका कुराहरू मिलेर गर्छौँ। एकजनाले मात्रै, जसरी प्राय सबै ठाउँमा एकजनाले प्राय गर्ने चलन छ, पवित्र विधि चाहिँ एकजना पास्टर भनेको व्यक्तिले मात्रै गर्ने चलन छ। वास्तवमा इतिहासपछि हामी हेर्नेछौँ त्यो किन आयो, कसरी आयो भनेर भन्छौँ। त्यसले चाहिँ अरू टिमलाई तल थचार्ने र आफू मात्रै माथि आउनुको निम्ति पनि त्यो चलन आएको हो। त्यसैले अगुवाहरूले यो कुरा रहस्यलाई बुझेर शक्तिलाई आफूमा मात्र केन्द्रित गर्ने होइन, सबैलाई बाँडफाँड गर्ने, मिलेर जाउँ। हामी शरीरको अङ्ग हौँ, मलाई तपाईँ चाहिन्छ, मलाई मात्र प्रभुले बोलाउनु भएको होइन, तर तपाईँलाई पनि प्रभुले बोलाउनु भएको, र मलाई येशू मात्र चाहिन्छ भन्ने कुरा होइन, मलाई येशू र तपाईँ येशूको मान्छे पनि चाहिन्छ भनेर भन्न आवश्यक छ। आमेन।
तपाईको नजिकै भएका मानिसहरूलाई तपाईले यो कुरा मानसिकता विकास गर्नुहोस्, मलाई येशू चाहिन्छ, मलाई येशूको मान्छे पनि चाहिन्छ, अर्थात् मलाई तपाईँ पनि चाहिन्छ है। मलाई यो प्रविधिमा सहायता गर्ने हाम्रो बाबु छ युगेश पनि चाहिन्छ र हाम्रो चर्चका मानिसहरू चाहिन्छन्, अनि हामी मिलेर यसरी सहकार्य गर्दै जान सक्छौँ। यो परमेश्वरको चाहना हो। मलाई बाइबलमा अर्को एउटा मनपर्ने कुरा चाहिँ मर्कुस 2 अध्यायको 1 देखि 11 पदमा एउटा खण्ड छ। म चित्र देखाउन चाहन्छु। यहाँ 4 जना मानिसहरू मिलेर, साथीहरू मिलेर एकजना पक्षघाती व्यक्तिलाई टिपेर बोकेर येशूकोमा लिएर आएको छ। मिलेर युनाइटेड फोर्स, विभिन्न सम्प्रदाय होला, संस्था होला, सबै सेवकाईहरू होला, चारैतिरबाट आएर मिलेर त्यो बिमारीलाई येशूकोमा लगेको छ। यसो गर्दा के हुन्छ? समय बचत भयो, सजिलो भयो, बोझ बाँडचुँड गर्ने काम भयो, छिटो भयो। जब छिटो हुन्छ पैसा पनि कम्ती लाग्छ। कतिपय अवस्थामा एकजनाले मान्छे मात्र त्यो काम गर्दा दिनभरि लाग्थ्यो भने 10 जना गर्दाखेरि त झन्डै 2-3 घण्टामा सिद्धिन सक्छ। 2 घण्टामा नै मिलेर काम गर्दाखेरि सिद्धिन सक्छ। त्यही कारणले परमेश्वरको चाहना युनाइटेड फोर्स, टिम वर्क परमेश्वरको योजना हो र परमेश्वरले चाहनु भएको कुरो चाहिँ मण्डलीमा प्रेरितको पुस्तकमा उनीहरू मिलेर काम गर्थे। प्रेरितहरू अगुवाहरू थियो। तपाईलाई अर्को एउटा तितो सत्य भनौं, प्रेरितको पुस्तकमा जब हामीले पढ्छौं त्यहाँ पास्टर भन्ने शब्द यो एकपटक मात्र प्रयोग भएको छ। मण्डलीमा अगुवाहरू मिलेर, प्रेरितहरू मिलेर मण्डलीलाई सञ्चालन गर्थ्यो। पछि पास्टर चाहिँ कहाँबाट आयो, कसरी आयो भन्ने कुरा पछि अर्को हप्ताको कक्षाहरूमा हामी निर्दिष्ट तपाईले हेर्नेछौँ। त्यसैले परमेश्वरको चाहना टिम वर्क हो। एल्डरहरू, डिकनहरू, प्रेरितहरू, प्रभुका जनहरू र शरीरको विभिन्न अङ्गहरू मिलेर, साधारण विश्वासीहरू पनि मिलेर सेवा गर्नु र परमेश्वरको राज्यको वृद्धि र विकासको लागि बढ्नुपर्छ भन्ने परमेश्वरको चाहना हो। ल अब अर्को बुदामा जाउँ, समय धेरै छ। दान वरदानहरूलाई तपाईले चिन्नु भयो भने आफ्नो र अरूको अवस्थामा प्रगति हुन्छ। अर्थात् तल भएका मान्छेहरू उसको सामाजिक अवस्था, आर्थिक अवस्था, मानसिक अवस्था धेरै माथि जान सक्छ। तलको अवस्थाबाट माथि जान्छ। आफ्नो पनि उन्नति भयो, अरूको पनि उन्नति भयो। यसको निम्ति पहिलो कोरिन्थी 14 अध्यायको 4 पदलाई हामी हेर्नेछौँ। अन्य भाषामा बोल्नेले आफ्नै आत्मिक वृद्धि गर्छ। यो सिद्धान्त दान वरदानले, कुनै दान वरदानले आफ्नै व्यक्तिगत उन्नति प्रगति गर्छ, आफ्नै पनि। तर कुनै वरदान प्रत्यक्ष रूपमा अरूको निम्ति फाइदाजनक कुरा हुन सक्छ। त्यस्तै गरिकन चङ्गाईको वरदान प्रयोग गर्ने मान्छेले प्रयोग गर्दाखेरि उसलाई व्यक्तिगत रूपले फाइदा हुँदैन, उसलाई आनन्द खुसी लाग्ला। तर जसले त्यो वरदान प्रयोग गरेर हात राखेर निको भयो, त्यो मान्छे खुसी, उन्नति हुन्छ। उसको कुजो अवस्थाबाट ऊ जाति भएर अगाडि बढ्यो नि त। येशू प्रभुले कुष्ठरोगीहरूलाई निको पार्नुभयो। येशूलाई कुनै फाइदा व्यक्तिगत रूपले भएन, प्रगति येशूको भएको देखिँदैन। तर ती कुष्ठरोगीहरू अब समाजमा स्वीकृत भए, तल्लो अवस्थाबाट उनीहरू माथिल्लो अवस्थामा गए। उनीहरू अछुत अवस्थाबाट, घृणित अवस्थाबाट अब फेरि स्वीकारिएको अवस्थामा पुग्यो। बाइबलले हामीलाई बताउँछ जब कुनै पनि व्यक्तिले आफ्नो दान वरदानलाई प्रयोग गर्छ, उसले त्यसको तल्लो अवस्थाबाट बिस्तारै माथि माथि लैजान्छ, आर्थिक अवस्थामा पनि। दाउदलाई एकछिन फेरि विचार गरौँ। दाउद गोठाला थियो। बिचरा दाउद आफ्नो बाउले पनि हेपेको मान्छे, फुच्चे गोबर गणेश। अगमवक्ता सामुएलले भन्दैछ तिम्रो परिवारबाट परमेश्वरले मलाई राजा नियुक्त गर्नलाई पठाउनु भएको छ भन्दाखेरि इस्साईले अरू सबै छोराहरूलाई जम्मा गर्यो, तर दाउदलाई गरेन। किन? दाउद फुच्चे थियो, सानो थियो, भेडा गोठालो थियो। उसको नजरमा यो गोबर गणेश, यो गोफले, यो कामै छैन, यो आलु पाडे। बाउले पनि अन्डर एस्टिमेट गरेको छोरो। तर अगमवक्तालाई परमेश्वरले भन्नुभयो होइन, यसको अग्लो देखेर रूप देखेर होइन, अर्को व्यक्ति छ। र उसले पछि दाउदलाई बोलायो अनि दाउदलाई अभिषेक गरेपछि ऊ राजा भएको छ। र उसले जसरी आफ्नो दान वरदानलाई प्रयोग गरिराख्यो लगातार रूपमा, संगीतको वरदानले उसलाई दरबारमा पुर्यायो। संगीतको वरदानले उसलाई औपचारिक रूपमा दरबारमा राजाको नजिक गएर गीत गाउने बनायो। अब अवस्था त परिचित गराए नि त, तलबाट माथि बढायो। र उसको घोइत्रो हान्ने वरदानले वा परमेश्वरप्रतिको विश्वास, उसको शुद्ध हृदयको कारणले गर्दाखेरि, चोखो मनले गर्दाखेरि उसलाई गोठालोबाट राजामा परिवर्तन गर्यो। भनेपछि आफ्नो दान वरदानले उन्नति प्रगति हुन सक्छ। प्रियहरू, तपाईको वरदान के हो? अरूसँग तुलना नगर्नुहोस्।
प्रभुले दिनुभएको बोलावट जे छ त्यसलाई पक्रिनुहोस्। मान्छेसँग हामीले तुलना गर्न थाल्यौँ भने हामी बेखुसी हुन्छौँ, हामीलाई रिस उठ्छ, डाहा लाग्छ। तर अरूको राम्रो कुरा देखेपछि नि है प्रभुले दिनुभएको वरदान गुड, किप इट अप, बढाउँ र हामी मिलेर पनि गरौँ है। र आत्मिकी जनहरूले मिलेर काम गर्ने कोसिस गर्छ। संसारिक भौतिक विचारका मान्छेहरूले चाहिँ होइन यो मेरो हो, म अपुन गरेका एक्लै गर्छु भन्छ। सहकार्यमा ऊ गर्न चाहँदैन र सहकार्यमा गर्यो भने त चाहिँ मेरो मुनि आएर गर भनेर उनीहरूले त्यो सोचाइ गर्छ। यो चाहिँ संसारिक भौतिकवादी मानसिकता हो। अर्को बुदामा जाउँ। यसैमा नै पास्टर रबर्ट कार्थकलाई सारा नेपाली इसाई जगतले चिन्छ, अरू मण्डलीले पनि चिन्छ। रबर्ट कार्थक सँगसँगै उहाँको छोरा हालसालै हामीले गुमायौँ होइन। यदि उहाँले आफ्नो दान वरदान बोलावट अनुसार काम नगर्नु भएको भए, रबर्ट कार्थक भनेको को हो? कालिम्पोङको एउटा बस्तीको सानो ठाउँमा बस्ने एउटा टिचर हो, एउटा स्कुलमा पढाउने टिचर। हजारौं लाखौं टिचरहरू मध्ये एउटा टिचर हो। तर उहाँले आफ्नो वरदान बोलावटलाई प्रयोग गर्नुभयो। म पास्टरको सेवाको निम्ति बोलाइएको हुँ भनेर नेपालमा कमिटेड भएर लाग्नुभयो। अनि उहाँको कमिटमेन्टको कारणले गर्दाखेरि उहाँको त्यो अवस्था, तल्लो अवस्थाबाट परमेश्वरले उहाँलाई माथिको अवस्थामा लैजानुभयो। नेपालको एउटा प्रभावशाली पास्टरको रूपमा, आदरणीय पास्टरको रूपमा हामीले चिन्यौँ। उहाँको परिवार उहाँको समर्पणको कारणले गर्दाखेरि आशिषित भयो। सामुएल उहाँको म्युजिकल पास्टर भनेर म भन्छु। उहाँको म्युजिकको गिफ्ट, उहाँको टिचिङ गिफ्टले उहाँले जवानहरूलाई माया गर्ने, जवानहरूप्रतिको प्यासन भएको एकजना व्यक्ति, जवानहरूलाई धेरै लिफ्ट गर्नुभयो। अनि नेपाली इसाई मण्डलीको एउटा प्रमुख व्यक्ति, एउटा प्रेरितको रूपमा उहाँ चिर परिचित हुनुभयो, आदरणीय एउटा पास्टरको रूपमा। अनि उहाँको कारणले उहाँ मात्रै आशिषित भएन, उहाँको परिवार आशिषित भयो र सारा मानिसहरू पनि आशिषित भएका छन्। उहाँको कारणले अरू मान्छेहरूको अवस्था पनि माथि माथि लागेको छ। यो कुरा तपाईको दान वरदानले पनि मानिसहरूलाई माथि उचाल्न सक्छ। प्रियहरू, हाम्रो दान वरदान तुलना नगरिकन खुसी साथ, उमङ्ग साथ प्रयोग गरिराखौँ। यो जसिलो नहोला वा त्यो मान्छेले चित्त नबुझाउला, तर बढिराख्न आवश्यक छ। मैले तपाईँलाई यो भन्दै गर्दाखेरि मैले आफूलाई पनि भन्दैछु, सुखदेव त आवाज उठाउने व्यक्ति हो, आवाज उठाइरख। मान्छेले तँलाई अहिले नबुझ्लान्, तर 25 वर्षपछि 30 वर्षपछि मान्छेले बुझ्नेछ, तँलाई धन्यवाद दिन्छ। तिनीहरू आउनेछन् भन्ने मेरो अन्तरात्मामा मलाई थाहा छ। मेरो कुराहरू प्राय नबुझ्ने मान्छेले 25-30 वर्षपछि सुखदेव दाइ तपाईँको कुरा वास्तवमा ठिक रहेछ भनेर भन्ने मान्छेहरू आएको छ। त्यो बेलामा खुब विरोध गरेका मान्छेहरू थिए। त्यसैले आफ्नो दान वरदानलाई लगातार प्रयोग गरिराखौँ। अर्को बुदामा जाउँ। हाम्रो समय बिली ग्राम अमेरिकाको एउटा गाउँको लज्जालु केटो, तर उहाँले आफ्नो प्रचारकको वरदानलाई, बोल्ने कुरालाई लगातार प्रयोग गर्नुभयो र सारा संसार उहाँबाट आशिषित भयो। एउटा नमुना, एउटा ग्रेट इभान्जलिस्ट। उहाँ पनि प्रभुमा सुतिसक्नु भएको छ। तर मैले तपाईँलाई जोड्न खोजेको, जब मान्छेले आफ्नो दान वरदानलाई प्रयोग गर्छ, तल्लो अवस्थाबाट माथिल्लो अवस्थामा आत्मिक तवरले, शारीरिक तवरले, मानसिक रूपमा, भौतिक रूपमा विभिन्न तवरले उसको अवस्थाको पदोन्नति हुन सक्छ। एक शब्दमा भन्यो भने धुलोबाट धुरीमा पुर्याउन पनि सक्छ है। जब इमानदारीतापूर्वक मान्छेले आफ्नो दान वरदानलाई प्रयोग गर्छ, धुलोबाट धुरीमा पुग्न सक्छ। अर्को कुरालाई, क्लिपलाई हेरौँ। चार्ली च्याप्लिन एकजना गरिब मान्छे, खाना लाउन बस्नको निम्ति सङ्घर्ष गरिराखेको मान्छे, तर उसले आफ्नो वरदानलाई प्रयोग गर्यो र संसारभरि चार्ली च्याप्लिन भनेर चिनिएको छ। कमेडीहरूको एउटा राजा, कमेडीहरूको पिता भनेर उसलाई मान्छेले चिन्छन्। लगातार प्रयोग गर्यो र सफल भयो। आर्थिक अवस्था, हरेक अवस्था माथि गयो। आज जति पनि संसारमा कमेडियनहरू छन्, तिनीहरूको प्रेरणाको स्रोत, जोकर मेन प्रेरणाको स्रोत त चार्ली च्याप्लिन नै हो। आफ्नो पनि उन्नति भयो, अरूहरूलाई पनि उन्नति भयो। नेपालमा हेर्नुहोस् न, हँसाएर गरी खाने मान्छेहरूको नाम तपाईँले लिन सक्नुहुन्छ नि। महजोडी हँसाएर मनोरञ्जन गरेर नै उनीहरू माथि आएको। अरू धुर्मुसहरूको एउटा टिमहरू पनि उनीहरूको अवस्था, तल्लो अवस्थाबाट माथि आए। यो कुरा संसारको मान्छेले त संसारी भौतिक दान वरदान प्रयोग गरेर उन्नति प्रगति गर्छ भने, जन प्रभुको राज्यमा, प्रभुको जीवित परमेश्वरको निम्ति प्रयोग गर्छौँ, प्रेमपूर्वक गर्छौँ भने झन् उहाँले उन्नति प्रगति दिन सक्नुहुन्न। त्यसैले जे छ त्यसमा सन्तुष्ट हुँदै अगाडि बढ्ने हो। अर्को क्लिप हेरौँ। रामकृष्ण ढकाल चितवनमा नै बसेको व्यक्ति, हाम्रो एकजना विश्वासीको घरमा पनि उहाँ काम गर्नुहुन्थ्यो। एउटा सानो उमेरमा सिंगल प्यारेन्टबाट हुर्केको
सङ्घर्ष गरिराखेको, अर्काको घरमा एक प्रकारले भन्यो भने नोकरको रूपमा पनि काम गरेको, मैले भनिराखेको होइन, उहाँको आशीर्वाद भन्ने फिल्ममा पनि यो सबै कुराहरू बताएको छ। त्यसैले उहाँलाई यो भन्दाखेरि कुनै अपमान होइन, तर कसरी दान वरदान उहाँले लगातार गाउने वरदानलाई प्रयोग गरिराख्दाखेरि नेपालमा एउटा चर्चित गायककारको रूपमा स्थापित हुनुभयो। उहाँको अवस्था माथि गयो तलबाट, अनि उहाँले चाह्यो भने करोडौं रुपियाँ खर्च गरेर उहाँले बोलेको कारणले धेरै मान्छेहरूले पैसा फन्ड रेज गरेर दुःख आपतमा परेका मान्छेलाई सहायता गर्न सक्छ। त्यसैले दान वरदानले धुलोबाट मान्छेलाई धुरीमा पुर्याउन पनि सक्छ। लगातार रूपमा उ गरौँ र यही संसारमा हामीले त्यो नतिजा देखेनौँ भने पनि स्वर्गमा इनाम चाहिँ ठुलै हुन्छ। सुनको मुकुट, सुनको सडक भएको ठाउँमा हामी जानेछौँ त्योको निम्ति। त्यसैले हृदयमा खुसी उमङ्ग साथ बढ्दै गर्न आवश्यक छ। अर्को क्लिप हेरौँ। यो व्यक्तिलाई तपाईँले चिन्नु भएको छ, आँखा दृष्टिविहीन भए पनि उनले आफ्नो बोल्ने कलाद्वारा साहित्य, सङ्गीत, सृजनाका कुराहरूबाट संसारमा प्रचलित भएको छ। गनगन गर्न सक्थ्यो नि, मसँग आँखा छैन, म यस्तो, मेरो भाग्य यस्तो भनेर गनगन गर्नुको बदलीमा जे छ तिनलाई उनले प्रयोग गरिराखेका छन् रमेशले। र रमेश एकजना राम्रो कुशल वक्ताको रूपमा, कुशल गायकको रूपमा उनले 50 वर्ष अगाडि गीत गाइएको थियो, तर त्यो चलेको थिएन। उनले गाएको कारणले सुपर डुपर हिट भयो नि, हैन? राङ्के बुङको के भन्ने गीत चाहिँ खुब रमाइलो चिज तपाईँले पनि सुन्नुभएको होला। त्यसैले संसारका मान्छेहरूले त यो प्रयोग गर्छ भने हामी झन् प्रभुको मान्छेले प्रभुले दिनुभएका दान वरदानलाई उहाँको महिमाको निम्ति प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ हामीले चर्चको वृद्धि विकासको निम्ति चाहिँ पास्टर अगुवाहरूलाई मात्र हेरेका हुन्छौँ, होइन। मण्डलीको हरेक व्यक्तिहरूले अन्तर्विन्तीको वरदानवालाले अन्तर्विन्ती गर्ने, दिने वरदान भएकोले दिने, अनि अर्थी उपदेश दिने, जवानहरूलाई भेटघाट गर्ने, के छ सबैले आफ्नो क्षेत्रबाट गर्न आवश्यक छ। र यसले मण्डलीको उन्नति प्रगति लिएर आउन सक्छ। व्यक्तिले यो अभियान चलाउँदाखेरि मण्डलीको, देशको पनि उन्नति हुन सक्छ। अर्को कुरामा हामी जानेछौँ, मण्डली फुट्ने समस्यालाई रोक्न सक्छ यदि दान वरदानलाई मानिसहरूले राम्रोसँग चिनेका छन् भने। किन भन्दाखेरि जब मान्छेले दान वरदान यो हो त्यो हो भनेर भन्दाखेरि बुझ्छ, ऊ स्वतन्त्र हुन्छ, यस्तो रहेछ नि त। जस्तै सुखदेव कडा स्वभावले बोल्छ भन्ने कसैलाई लाग्छ भने उसले बाइबलमा त्यो व्यक्तिहरूको चरित्रहरूलाई हेरेको छ भने यो पनि त सेवा नै हो नि प्रभुले दिनुभएको, त्यसैले उनको आवाज सुन्नुपर्छ भन्ने लाग्ने भयो। कोही मान्छे धेरै दयालु छ, रुन्चे पिन्छे छ, अनि माया गर्ने, अङ्गालो हाल्ने, कहिलेकाहीँ त मलाई चाहिँ व्यक्तिगत तौरले मन पर्दैन, तर त्यस्ता व्यक्तिहरू पनि चाहिन्छ। तिनीहरूले गर्दाखेरि चाहिँ के हुन सक्छ, मिठो छिप्लो बोलेको कारणले गर्दाखेरि, मिठो मसिनो बोल्दाखेरि धेरै मान्छेहरू प्रभुको राज्यमा आउन सक्छ। प्रचारकहरू मिठो बोल्ने मान्छेहरू हुन्। म जस्तो फुस्रे पाराले कडा बोल्यो भने डाङडुङ समस्या हुन सक्छ। त्यसैले हामीलाई मिठो बोल्ने मान्छेहरू चाहियो, उसको पनि काम लाग्न सक्छ। यसले सबैको सह अस्तित्व स्वीकार गर्नलाई मद्दत गर्न सक्छ। यसले हामीलाई सबैलाई प्रभुले दिनुभएको झुण्ड कार्यमा जाउँ भनेर गर्नलाई मद्दत गर्न सक्छ। प्रेरित 15 अध्याय याद गर्नुहोस्। प्रेरित 15 अध्यायमा एउटा समस्या भएको छ। सुरुको यरुशलेमको मण्डली के थियो भने प्राय यहुदीहरू मात्रै थियो, र एन्टियोकको मण्डलीमा चाहिँ अब अन्य जातिहरू पनि थपिन थाल्यो। र एन्टियोकको अन्य जातिहरू मण्डलीमा आउँदाखेरि यहुदी विचारका मान्छेहरूले आएर के भन्दै भने, ओइ तिमीहरू अन्य जातिहरू विश्वासी हुने हो भने, प्रभुमा आउने हो भने तिमीहरूको खतना हुनुपर्छ हरेक छोरा मान्छेको, र तिमीहरूले मोसाको व्यवस्था पालन गर्नुपर्छ भनेर यहुदी कल्चरहरू जबरजस्ती पालन गर्नुपर्छ भनेर लाद्ने काम गर्यो र मण्डलीमा तनाव भयो। अर्को एउटा समूहले भन्छ हुँदैन, अर्कोले भन्छ होइन गर्नुपर्छ, अनि यसको विवाद दह्रो भएपछि 15 अध्यायमा सबै अगुवाहरू मिलेर छलफल गरे, एकअर्काको दिलको कुरा सुने, छलफल संवाद भएपछि निष्कर्षमा पुग्यो अब खतना हुनु पर्दैन र खतना नगर्ने भन्ने निष्कर्षमा तिनीहरूले सही गरे, र यो कुरा सिकाउने अधिकार उनीहरूले मण्डलीमा केही व्यक्तिहरूलाई दिएर पठाइदिए। त्यसैले एकअर्काको बुझ्दाखेरि चाहिँ मण्डली फुट्नबाट पनि यसले रोक्न सक्छ। तर शिक्षा दान वरदानलाई हामीले आदर सम्मान गर्दैनौँ भने मण्डली फुट्छ। म एउटा तितो सत्य भनिदिउँ, नेपालभरि यात्रा गर्ने एउटा शिक्षकको रूपमा, ट्राभलिङ टिचरको रूपमा नेपालमा धेरै मण्डली बढ्यो भनेर मान्छेले कुराकानी गर्छन्, तर नेपालमा मण्डली धेरै बढ्नु भन्दा मण्डली फुटेको छ। किन? सह अस्तित्व भएन। त्यहाँ
मूल पास्टर वा अगुवाले कहिलेकाहीँ तलको मान्छेलाई मौकै दिँदैन, उसको टिचिङको मिनिस्ट्रीलाई मौका दिएन र तलको मानिसहरूलाई मौका नदिएको पछि मान्छेले अवसर खोज्छ र त बुढो मात्रै बस्ने, अनि बुढा पीडित भएर पास्टर पीडित भएर उनीहरूले मण्डली खोलेको अवस्थामा मैले पाएको छु। कहिलेकाहीँ ती विद्रोही लोभी लालच मानसिकताले मण्डली फुटाएर जाने मान्छेहरू पनि छ, तर अर्को पक्षबाट एक अर्काको दान वरदान नबुझेर सम्मान नगरेको कारणले पास्टर मात्रै मुख्य हो भन्ने सोचाइ राखेपछि त्यो मानसिकताले पनि चर्च फुटेको छ। काठमाडौँ सहरमा म चितवन आउँदाखेरि 12 वटा चर्च गन्न सकिन्थ्यो, मुस्किलले 12 वटा चर्च 25 वर्ष अगाडि। टपमा 4-5 वटा आउँथ्यो, तर गन्दै जाँदाखेरि 12 वटा थियो। तर म चितवन आइसकेपछि अहिले काठमाडौँ भ्यालीमा 1000 भन्दा बढी चर्च छ। किन? इमानदारीतापूर्वक यसलाई हामीले समीक्षा गर्ने हो भने सह अस्तित्व स्वीकार गर्न जानेन कोही अगुवाहरूले, र दान वरदान चाहिँ सबै मिलेर गर्ने हो भन्दा पनि मलाई हेर, आई एम द बस भन्ने मानसिकताले गर्दाखेरि पनि चर्च फुटेको हो। अनि जुट्न नसक्नुको एउटा कारण हामीले सह अस्तित्वलाई स्वीकार गर्न सकेनौं। जब हामीले दान वरदानलाई बुझ्छौं र प्रभुले मलाई मात्र दिनुभएको होइन र अरूलाई पनि दिनुभएको छ, र परमेश्वरले सबैलाई सबै प्रकारको वरदान मल्टी गिफ्टेड बनाउनु हुन्न, थोरैलाई मात्रै मल्टी गिफ्टेड हुन सक्ला, तर ताकि हामीले मिलेर सबैसँग सहकार्य गर्न सकौं। नाकको काम अक्सिजन लिने सास फेर्ने हो। कहिलेकाहीँ नाकले पानी पिउँछु भन्यो भने एक दिन चल्ला, बिमारी हुँदा विशेष परिस्थितिमा चल्ला, सधैँ नै नाकले पानी खान्छु भन्न थाल्यो भने कुरा बिग्रिन्छ। आँखाले म हेर्दिन, अब म हातैले छामछुम गरेर मात्र गर्छु भनेर मिल्दैन। सह अस्तित्व शरीर, पाउलले यो कुरा पहिलो कोरिन्थी 12 अध्यायमा बताएको छ, सह अस्तित्व स्वीकार गरेर मिलेर काम गरिरहेछ नि, त्यो कुरा हुनुपर्छ भन्ने कुरा पनि यसले बताउँछ। अर्को बुदामा जाउँ। मेरो मनमा 10 वटा बुदा छ, हामी 8औं बुदामा छौं। सही शिक्षा र ज्ञानले अलमल र झुटको कुरालाई चिन्न मद्दत गर्छ। झुटा शिक्षाहरूसँग हामी धेरै चिन्तित भएका छौं। हामीलाई सही शिक्षा राम्रोसँग बुझ्यौं भने झुटा शिक्षा के हो भनेर हामी चिन्ता धेरै गर्नै पर्दैन। नेपालमा त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको बारेमा सही तरिकाले शिक्षा सिकाइएको छ भने जसले यो त्रिएकलाई विरोध गर्छ त्यो झुटा हो भनेर बाइबलले बताएको छ। अनि आङसाङ होङको कुरा होला वा जेहोवा विटनेस होला, जसले पुत्रलाई मात्रै स्वीकार गर्छ, ओन्ली जिजस भन्ला, उसले येशूलाई मात्रै भन्ने कुराकानी गर्छ। त्रिएक परमेश्वरको सही शिक्षा सिद्धान्त शिक्षकहरूले लिएर आउने भयो नि त, झुटा शिक्षाबाट त्यसै बुझ्ने भयो नि त, बच्ने भयो नि त। अनि हाम्रो मान्छेहरू चाहिँ कस्तो भएको छ भने अहिले पहेँलो धातु, पहेँलो पित्तलको औँठी दिए पनि, सुन दिए पनि चिन्न सक्दैन। किन? सुन, असली सुन पनि उनीहरूले बुझ्न सकेका छैन, अनि सक्कली कि नक्कली थाहा छैन। त्यसैले सक्कली पहिला चिनौं, नक्कली त्यसै चिनिहाल्छ। हामीले सक्कली पैसा चिन्न थाल्यौं भने नक्कली पैसा सजिलै चिन्न सकिन्छ। त्यसैले सक्कली प्रेरितहरू छन्, सक्कली अगमवक्ता, पास्टर, शिक्षक, प्रचारकहरू छन्, र नक्कली पनि छ। हामी आउँदो हप्तामा नक्कली कसरी चिन्ने भन्ने कुरा पनि हामी बुझ्नेछौँ। चिठी लाग्यो, अर्को पोइन्टमा जाऊ भने जस्तो सुने मैले, बाहिर हो कि भित्र हो। अर्को पोइन्ट, दोस्रो तिमोथी 3 अध्यायको 16 पदले भन्छ हामीले सबै कुराहरू सिकाउनु पर्छ, बुझाउनु पर्छ। गलाती 5 अध्यायले पनि बताउँछ त्यो प्रेममा, परमेश्वरको चरित्रबाट आएका मान्छेहरूकोमा आत्माको फल हुन्छ, सह अस्तित्वलाई स्वीकार गर्छ, प्रेममा हुन्छन्, शान्ति लिएर आउँछ। अहिले कतिपय प्रेरितहरू भनेका मान्छेहरू जो चर्चमा बोल्छ त्यसले चर्च फुटाइदिन्छ। जुन मान्छेले शिक्षा लिएर आउँछ त्यो शिक्षाले अब तेरो पास्टर अगुवालाई नहेर, मलाई मात्र हेर भनेर भन्ने मान्छेहरू पनि युट्युबमा आइराखेका छन्। मैले मानिसहरूलाई भन्नुपर्ने कुरा चाहिँ के हो भने हामीले भेडा चोर्ने काम गर्नु हुँदैन। झुटा प्रेरितहरूले, पास्टरहरूले, अगुवाहरूले भेडा चोर्ने काम गर्छ, तर साँचो व्यक्तिहरूले तिम्रो आफ्नो मण्डलीमा वफादार हौ, तिम्रो आफ्नो मण्डलीमा मिलेर आफ्नो दान वरदानलाई प्रयोग गर। मैले 35 वर्ष भयो टिचिङ मिनिस्ट्री गरेको। मैले कहिले पनि विद्यार्थीहरूलाई म धेरै यात्रा गर्छु, मलाई आऊ मेरो कुराहरू गर, पर्सनली कनेक्सन म तिनीहरूसँग बनाउँदिन। मेरो उद्देश्य तिमी चर्चको मान्छे हो, आफ्नो चर्चमा तिमीले सेवा गर्नुपर्छ, त्यहाँ पास्टर अगुवाहरू लिडरसिप टिमसँग मिलेर काम गर्ने, मेरो पछि लाग्नुपर्छ भन्ने कुरा छैन 35 वर्षदेखि। तर आजभोलि केही भाइहरू, जवान जोसिला भाइ आछन्, ए तिमीहरूको चर्चमा नजाऊ, मलाई हेर, मलाई पिता बनाऊ, मलाई प्रेरित बनाऊ भनेर करार बाँध्ने कुराहरू पनि ल्याइदिएका छन्। हामी गहिराईमा त्यो आत्मा कहाँबाट आएको भनेर आउँदो हप्ताहरूतिर हेर्नेछौँ। अर्को बुदामा जाउँ।
9औं बुँदामा मैले थप्न चाहन्छु, त्यो यो 9 र 10औं बुँदा चाहिँ लेखिएको छैन, तपाईलाई टिप्नलाई म उत्साह दिन चाहन्छु। दान वरदानहरू चाहिँ सेवाको निम्ति सेवालाई सहायता गर्छ। दान वरदानहरूले सेवालाई सहायता गर्छ। यो चाहिँ काँक्रोको निम्ति थाक्रो जस्तै हो। काँक्रोलाई थाक्रो हामीले देखेका छौँ नि त। अंगुरको बुट्टा तपाईले लगाउनु भएको छ भने त्यसलाई थाक्रो लगाइएको छ भने फल्नलाई एकदमै राम्रो हुन्छ। पत्रुसलाई प्रभुले पास्टरको सेवकाईको निम्ति बोलाउनु भएको थियो, तर उसँग चंगाईको वरदान थियो र चंगाईको वरदान भएको कारणले मण्डली वृद्धिमा आयो। उसकोमा आत्मा छुटाउने वरदान थियो र खराब नियतका मानिसहरू प्रेरित 5 अध्यायमा हननिया र सफिराका व्यक्तिहरूलाई, खराब नियतको मान्छेलाई उसले कन्फ्रन्ट गर्न सक्यो र मण्डलीलाई अशुद्ध आत्माबाट बचाउने काम गर्यो। त्यसैले दान वरदानले तपाईको मूल सेवालाई टेवा दिन्छ, रमाइलो गर्न सक्छ। अब म प्रत्यक्ष रूपमा तपाईसँग भेटेर कुराकानी गरे भए मसँग मेरो टिचिङको साथसाथै प्राय गीत संगीतहरू प्रयोग गर्थे। आजभोलि जुमबाट मैले गीत गाउन थाले भने त्यतिको राम्रो आवाज पनि आउँदैन भन्ने कुरा थाहा पाएँ। प्रभुको इच्छा भयो भने फेस टु फेस भेट्दाखेरि मेरो गीत संगीतलाई पनि प्रयोग गर्नु। यसले के गर्छ? आनन्द दिन्छ, मिठास दिन्छ, शीतलता दिन्छ। अलिकति म्युजिकल ब्रेक भन्ने कुरा हुन्छ नि, त्यसले छुट्टै यादगार बनाउँछ, सम्झनालाई पनि सजिलो बनाउन सक्छ। त्यसैले वरदानहरू काँक्रोलाई थाक्रो जस्तै हो। हामीलाई वरदान भएका मानिसहरू चाहिन्छ। हामी मूल अगुवाहरू जो भनेका छौँ, मण्डलीका अगुवाहरूलाई सपोर्ट गर्ने डिकनहरू चाहिन्छ, एल्डरहरू चाहिन्छ। तिनीहरूको वरदान प्रभुले दिनुभएको छ। अन्तर्विन्ती प्रार्थना गर्ने व्यक्तिहरू पनि चाहिन्छ। त्यसैले मिलेर हामीले बढ्न सक्छौँ। 10औं मेरो अन्तिम बुँदा, दान वरदानहरूले मण्डलीको वृद्धि र विकासमा सहायता गर्छ। हालेलुया। दान वरदानहरूले मण्डलीको वृद्धि र विकासमा सहायता गर्छ। चाहे जेसुकै दान वरदान होस्, उसले कि चाहिँ वृद्धि गर्छ कि चाहिँ विकास गर्छ। अब यसलाई यसरी हेरौँ न। पावल मूलतया अन्य जातिहरूको बीचमा शिक्षक हुनलाई, मण्डली स्थापनालाई बोलाइएको एकजना मान्छे थियो। तर उसँग चंगाईको वरदान थियो, उसँग आश्चर्य कर्मको वरदान थियो। उसले प्रार्थना गर्दाखेरि मुर्दा पनि जागेको अवस्था छ। त्यसले के गर्यो? वचनलाई सुदृढ बनाउने काम गर्यो नि। हामी पावलको कुरा सुनेछौँ, उसको अधिकारलाई मान्छेले सुन्नलाई सहायता गर्यो। त्यसैले उसले दिमाग पनि प्रयोग गरेको छ, ज्ञान पनि प्रयोग गर्यो र चिन्ह चमत्कार पनि प्रयोग गर्यो। प्रेरितहरूमा ज्ञान पनि छ, बौद्धिक तौरले पनि उनीहरू प्रस्तुत भए र अभिषेक, उनीहरूको शक्ति विभिन्न तौरले प्रदर्शन भएको थियो। त्यसैले प्रियहरू, हामीसँग जे दान वरदान छ त्यसलाई लगातार प्रयोग गरौँ। सिमोन बाबुलाई मैले बुझ्दै गर्दाखेरि, सिमोन भाइ तपाईलाई मैले धन्यवाद दिएँ। तपाईकोमा कोअर्डिनेसनको एउटा वरदान देख्छु म। कोअर्डिनेटरको रूपमा तपाईँ टिचर हो, तपाईँ बाइबल स्कुल कलेजमा पढाउनुहुन्छ, तर कोअर्डिनेसन यसरी मिलेर यो शिक्षा, आवाज उठाउने कुरा, यो कडा शिक्षा चाहिँ चाहिन्छ भन्ने तपाईले महसुस गर्नुभयो। अनि म अलिक कडा स्वभावको मान्छे हुँ, भोलिपर्सि अझै कडाका कुराहरू आउन सक्छन्। यसपालि त एक प्रकारको एउटा टेस्ट मात्रै हो यो। भोलिपर्सि हामी खराब नियतका कुराहरू के छन्, कहाँ विकृति विसङ्गति भयो मण्डलीमा भन्ने कुरालाई पनि कुराकानी गर्छौँ। तर उहाँले त्यो कुरा देख्नु भएको छ, यो चाहिन्छ भनेर। त्यसैले हामीले सुन्दैछौँ, बुझ्दैछौँ र मिलेर सहकार्य, हातेमालो गर्नु चाहिँ परमेश्वरको योजना हो। नेपालीमा चाहिँ कोअपरेसन, अंग्रेजीमा कोअपरेसन भन्छ, तर हामी नेपालीहरू चाहिँ बढी चिथोरेसनमा विश्वास गर्ने मान्छेहरू हौँ। चिथोरेसन, कोपर गर्नेहरू। कोअपरेसन, अंग्रेजी कोअपरेसन होइन हातेमालो, तर साँच्चै नै कोपर नै खुट्टा तानेछन्, यो गर्नेछन् अनि आक्रमण गरेछन्। विभिन्न प्रकारको अवस्थामा गएका छौँ। अब परमेश्वरले संसारमा चाहनु भएको कुरा चाहिँ म यो हुँ त्यो हुँ, तर आऊ हामी मिलेर परमेश्वरको महिमा गरौँ। हाम्रो दान वरदानहरू मिलाएर परमेश्वरको निम्ति हाम्रो झण्डा तल राखेर येशूको झण्डा उचाल्ने हो। परमेश्वरको राज्य, मूल्य मान्यतालाई लिएर हामी जाउँ भनेर सह-अस्तित्वलाई स्वीकार गर्दै जानु आजको आवश्यकता छ। त्यसैले यो विकृति विसङ्गति हाम्रो नेपालीमा छ। म अलिकति तपाईलाई जानकारी दिउँ। यो चाहिँ भूमिको आत्मा हो। भूमिको आत्मा भनेको अशुद्ध आत्मा। यहाँ चाहिँ भूत आत्माहरूको पनि कुरा के छ भने, अपुन गरेका, मेरोमा त हुनुपर्छ। देवी देवतामा त शक्तिको द्वन्द्व छ। तपाईले ब्रह्मा विष्णु महेश्वरको कथा पढ्नुभयो भने तिनीहरूमा मात्रै को ठुलो भनेर झगडा छ। एकअर्कालाई श्राप दिने, एकअर्कालाई बदला लिने त्यस्ता कुराहरू छन् भने त्यही समाजको मान्छे अनि हामी मण्डलीमा पनि त्यो कम्पिटिसनको आत्माले काम गरेका छ, त्यो इगो घमण्डको आत्माले काम गरेका छ, वा भूत आत्माले हाम्रो मण्डलीमा पनि काम नगरोस् भनेर हामी
अस्तित्वलाई स्वीकार गर्दै आफूलाई चिन्ने, अरूलाई पनि चिन्ने, ल बाबु म मात्र महत्त्वपूर्ण व्यक्ति होइन, तिमी पनि हौ, हामी सबै हौ भनेर बुझ्दै जानुपर्छ। आउनुहोस् हामी छोटो प्रार्थना गरौँ। मलाई लाग्छ हामीले यो कुरा एकअर्काको निम्ति प्रार्थना गरौँ। प्रभु मलाई म मात्र होइन, ममा भएको दान वरदान मात्र होइन, अरूसँग सहकार्य गर्ने आत्मा, त्यो मन दिउन् भनेर छोटो प्रार्थना गर्नेछौँ। हालेलुया। मुख खोलेर हामी प्रार्थना गर्नेछौँ। जीवित परमेश्वर पिता, धन्यवाद छ। तपाईको नजिकै कोही व्यक्ति छ भने हात समातेर हामी एकैछिन प्रार्थना गर्नेछौँ परमेश्वरसँग। र प्रभुको आशिष, प्रभु तपाईँ मात्र होइन, तपाईँले मलाई दिनुभएको मानिस र मलाई दिनुभएको वरदान मात्र होइन, अरूलाई दिनुभएको वरदान पनि सँग सहकार्य गर्दै तपाईको राज्यको वृद्धि र विकासको निम्ति हामी काम गर्नेछौँ भनेर घोषणा गर्नेछौँ। प्रभु धन्यवाद। तपाईँ परमेश्वर हामीलाई बोलाउने परमेश्वर, दान वरदान दिने परमेश्वर, र हामी नेपालमा यो भूमिको आत्माको विरुद्धमा आउँदछौँ, जहाँ जसले म मात्रै महत्त्वपूर्ण व्यक्ति, मेरो विचार मात्रै, मेरो पार्टी, मेरो समूह मात्रै भन्ने विचार राख्छ, त्यसलाई हामी लगार्दछौँ र भन्दछौँ यहोवा परमेश्वर तपाईँ उचालिनुपर्छ। म मेरो विचार भावना उचालिने होइन, मेरो पार्टी होइन, तर तपाईँको मूल्य मान्यता उचालिन आवश्यक छ। प्रभु हामीलाई सहकार्य गर्ने आत्मा, नम्रताको आत्मा तपाईँले दिनुहोस् भनेर बिन्ती गर्छौँ। धन्यवाद छ। तपाईँको आशिष आउँदो कक्षाहरूमा पनि लगातार रूपमा यो गहिरो विषयमा बुझ्नलाई तपाईले हामीलाई सहायता, मद्दत गर्नुहोस्। प्रविधिमा लगातार मद्दत रहोस् भनेर बिन्ती गर्दछौँ। धन्यवाद सहित उद्धारकर्ता येशू प्रभुको नाममा।